नमस्ते, जय गोरखा। गोरखा राष्ट्रीय युवा इकाई द्वारा आगामी दिनांक 4 जून 2023 आइतबार को दिन सौरिनी बजार को सार्वजनिक भवन में एउटा जनभेला कार्यक्रम आयोजन गर्न गइरहेको छ। उक्त कार्यक्रम में गोरखा राष्ट्रीय मुक्ति मोर्चा अनि गोरखा राष्ट्रीय मुक्ति मोर्चा का अग्रिम पंक्ति का संगठन का प्रतिनिधिहरूलाई अनि गोरखा राष्ट्रीय युवा इकाई का संपूर्ण हमारा युवा भाई बहनीहरूलाई अनि दार्जिलिङ, कालिम्पोङ, कर्सियङ, मिरिक में जति पनि युवाहरू छन्, युवतीहरू छन्, भाई बहनीहरू सबै सबैलाई उपस्थित भइदिने हामी यहाँबाट कर्सियङ ब्रांच कमिटी को तर्फबाट आह्वान गर्दछौं। र यो जुन जनभेला भइरहेको छ, यो जनभेला अब यस्तो समयमा अहिले आयोजना भइरहेको छ कि अब यति बेला जुन दार्जिलिङ पहाडको जुन राजनीति छ, यो एकदमै दिशाहीन भएर गइरहेको छ। र यो राजनीतिको दिशाहीनताले गर्दाखेरि चाहिँ हाम्रो जाति, गोर्खा जाति नै अब एकदमै डाङडोल हुने अवस्थामा पुगेको छ। र है हामीले यो जुन दिशाहीन राजनीति छ दार्जिलिङ पहाडको, र जातिको जुन चाहिँ औन्नतिको बाटोमा जाति गइरहेको छ, यसलाई कसरी रोकथाम गर्नुपर्ने र यो विषयमा छ है चर्चा परिचर्चा। अनि जुन हाम्रो 2019 लोकसभामा भारतीय जनता पार्टीको संकल्प पत्रमा लेखिएको 11 वटा जातलाई जनजाति अनि पिपिएस विषय छ, र अब यो पिपिएस हुन एकदमै ढिलाइ भइरहेको छ। र यो ढिलाइपनमा पहाडमा मानिसहरू एउटा गुनासो गर्न थालेको छ। यो ढिलाइपनले मानिसहरूमा एउटा रोष उत्पन्न भइरहेको छ, र यसलाई पनि अब चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर हामीले हाम्रो गोर्खा राष्ट्रिय युवा इकाईको पक्षबाट भारतको केन्द्र सरकारलाई, बिजेपी सरकारलाई आह्वान गर्ने, हाम्रो गुनासोहरू पोखाउने है यो विषय छ। र हामीलाई अब चाँडोभन्दा चाँडो एउटा संवैधानिक कवच गोर्खा जातिलाई है यो संवैधानिक कवच भएको एउटा व्यवस्था जसमा चाहिँ माटोको अधिकार भएको होस् होइन, र हाम्रो जातिको गोर्खा जातिको भविष्य सुनिश्चित भएको होस्, अब यो कुराहरू छ। र अब अर्को कुरा छ है हाम्रो पहाडबाट युवाहरू दिनहुँ पलायन भएर गइरहेको छ है रोजगारको खोजीमा, यो हाम्रो युवाहरूलाई पलायन हुनु बाध्य भइरहेको छ। अब यो के कारणले भइरहेको छ, यसलाई रोकथाम गर्ने के कुरो छ त, यो विषयमा पनि है उक्त कार्यक्रममा चर्चा गरिनेछ। र अहिले जुन जिटिए व्यवस्था छ, यो व्यवस्था हाम्रो निम्ति एउटा लाटाको धोती जस्तै भएर गएको छ है, न यसले हाम्रो पहाडको पढेको भाइ बहिनी युवाहरूलाई कुनै रोजगार दिन सक्छ, न हाम्रो प्रतिभाशाली भाइ बहिनीहरू छन्, परिश्रम गर्न चाहने भाइ बहिनीहरू छन्, उनीहरूलाई स्वरोजगारको निम्ति कुनै अवसरहरू नै यो जिटिएले दिन सक्छ। यो एकदमै लाटाकै धोती जस्तै छ, यो कामै नलाग्ने जिटिए छ। र यो जिटिए हामीलाई चाहिँदैन होइन, र अब जुन यस्तो व्यवस्था हामीलाई चाहिन्छ कि हाम्रो युवा भाइ बहिनीको जुन पलायन भइरहेको छ, त्यो पलायनलाई पनि हामी एकदमै रोक्न सकौँ होइन। यही विषयमा चाहिँ अब यो जुन चाहिँ 3 तारिक 4 तारिक हुन गइरहेको जनभेलामा यही कुराहरूको चर्चाहरू गरिनेछ है, वक्ताहरूले आफ्नो सुझावहरू राख्नेछ। र उक्त कार्यक्रममा चाहिँ सम्पूर्ण पहाडको युवाहरूलाई अनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सम्पूर्ण भातृ संगठन, प्यारेन्ट्स बडीका प्रतिनिधिहरू सबै सबै अनि गोर्खा राष्ट्रिय युवा एकाईका भाइ बहिनीहरूलाई उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ, आह्वान गर्दछौँ। धन्यवाद।